खोज खबरको अरू भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस्। स्वतन्त्र पत्रकारितालाई आर्थिक सहयोगको निम्ति जोइन बटन थिच्नुहोस् अनि आफ्नो राशि चुन्नुहोस्। कुरा सुरु गर्न अघि इतिहासतिर फर्केर हेरौँ। भारत स्वाधीन हुनुभन्दा 40 वर्ष अघि दार्जिलिङमा नेबुला अर्थात् नेपाली भोटिया लेप्चा भन्ने सङ्गठन खोलियो। अङ्ग्रेजहरूले पहिले होलिडे डेस्टिनेसन र पछि चिया व्यापारबाट पैसा फलाउने सुनको हाँसको रूपमा स्याहारेको दार्जिलिङलाई सेड्युल डिस्ट्रिक्ट बनाएको थियो। पछिबाट पछौटे क्षेत्र बनायो। सन् 1905 मा बङ्गाल विभाजन भयो। नेबुलाले यही मौकामा 1907 मा भारतका मुख्य सचिव जोहन मरले गभर्नर जनरल मिन्टोलाई लेख्यो, दार्जिलिङलाई स्वायत्त प्रशासन दियोस्, तर दिएन। त्यसपछि पनि भोटे लेप्चा नेपालीको हिल मेन्स एसोसिएसन खोलियो। यसले पनि 1917 मा भारत सरकारसित दार्जिलिङलाई अलग प्रशासनिक एकाइ दियोस् भन्ने माग गर्यो, तर दिएन। ब्रिटिसले ट्राइबल मानेका दार्जिलिङवासीले बङ्गालबाट दार्जिलिङलाई छुट्याइदिने अपिल निरन्तर गरे, पटक्कै सुनवाई भएन। बरु दार्जिलिङलाई अंशत बहिर्भूत क्षेत्र बनाइयो। 1937 मा पनि कि त दार्जिलिङलाई राज्य बनाऊ कि त चिफ कमिसनर्स प्रोभिन्स बनाऊ भन्ने आवाज उठ्यो, त्यो पनि सुनिएन। अङ्ग्रेज गएपछि कहिले भुटान कहिले नेपालसित घरिघरि जोडिने यो भूभागलाई बङ्गालले देखरेख गर्यो। भारत स्वाधीन भयो। 1950 मा संविधान बन्यो। सङ्घीय प्रणालीतिर हिँडेको देशलाई दार्जिलिङको राजनैतिक दल अखिल भारतीय गोर्खा लिगले 1952 मा दार्जिलिङ तराई र डुवर्स मिलाएर छुट्टै राज्य बनायोस् भन्ने माग गर्यो, तर सुनवाई भएन। त्यसपछि अनेकौं सङ्गठन बने, अनेकौं नेता आयो, अनेकौं दाबी गरे, अनेकौं आवाज उठे। ती सबैलाई भारत सरकार र बङ्गाल सरकारले दबाउँदै आयो। यसरी बङ्गालबाट छुट्टिने दार्जिलिङका गोर्खाहरूको आन्दोलनलाई 1907 देखि नै दबाउँदै ल्याएको हो। घिसिङको आन्दोलन पनि दबायो, माग पनि दबायो। विमलको आन्दोलन पनि दबायो, माग पनि दबायो। यसको प्रमुख र एउटै कारण हो सरकारसित लड्ने बलियो रणनीति नहुनु, सङ्गठित आवाज नहुनु र सामूहिक रूपले रणनीतिपूर्वक दबाव नबनाउनु र छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई राष्ट्रियकरण नगर्नु। माग 1.5 करोड गोर्खाको, तर आन्दोलन 7-8 लाख गोर्खा बस्ने ठाउँमा मात्र हुनु। आन्दोलनको चरित्र पहाड तराई र डुवर्समा मात्र सङ्कुचित हुँदा सरकारले बुझ्छ यो क्षेत्रीय समस्या हो, यसकारण समाधान पनि क्षेत्रीय नै भयो। कहिले दागो पापोको रूपमा, कहिले जिटिएको रूपमा। 1907 देखि अलग पहिचानको निम्ति गोर्खाहरू सङ्गठित बनेको कुरा सरकारलाई थाहा छ। यो जुन गोर्खा भन्ने जाति छ, यसको जन्म, बुनोट र यसको उद्देश्य नै सबै जात गोष्ठीहरूको छाता जातिको रूपमा भएको हो। एउटा जातले केही हुँदैन भनेर नै नेबुलाहरू बनेको हो। एउटा जातले केही हुँदैन भनेर नै हिलमेन्स एसोसिएसनहरू बनेको हो। हाम्रो शक्ति भनेकै गोर्खा भन्ने जाति हो। गोर्खा जातिको उन्मुक्ति हुँदा क्षेत्री बाहुन कामी दमाईको मात्र हुँदैन, सबै जातको हुन्छ। तर सरकार बडो हरामी हुन्छ। गोर्खा फुटायो भने शक्ति टुक्रिन्छ भन्ने कुरा सरकारलाई थाहा छ। त्यसैले जब गोर्खा लिगले दार्जिलिङ बाहेक पनि तराई डुवर्स मिलाएर, पहाड तराई डुवर्स मिलाएर छुट्टै राज्य बनाउने माग गर्यो, बङ्गालमा सरकार सम्हालिरहेका तत्कालीन काङ्ग्रेसका मुख्यमन्त्री विधानचन्द्र रोयले बडो चलाकीपूर्ण गोर्खा फुटाउने खेल खेल्यो। गोर्खालाई भाषिकको रूपमा फुटायो। 1952 को जनगणना हेर्नुहोस्, हामी कसरी फुट्यौँ, त्यही छ रिजल्ट। सरकारी रूपमा हामी भाषिकको रूपमा गोर्खा नरहेपछि लेप्चाहरूले कसरी गोर्खा सर्टिफिकेट पाउँछ त आर्मीमा लाग्नलाई? लेप्चाहरूलाई गोर्खा सर्टिफिकेट नदिँदा सरकारसित लडाइँ गर्नुपर्ने हो। तर सत्ताको चलखेल बुझ्ने हामीसित कति नै पो छन्। तपाईँलाई थाहा छ, बङ्गालीभाषी हरेक प्रशासक, मन्त्री वा साधारण नागरिकले अङ्ग्रेजले छोडेको दार्जिलिङ हाम्रो हो भन्ने ठान्छन्। दार्जिलिङका बासिन्दालाई चाहिँ विदेशी मान्छन्। यसका अनेकौं कारणहरू छन्। एउटा बलियो कारण हो पहाडवासीले बोल्ने नेपाली भाषा। नेपाली भाषा बोल्ने बित्तिकै दार्जिलिङका बासिन्दा नेपालबाट आएका हुन् भन्ने उनीहरूलाई लाग्छ। त्यसैले गोर्खाहरूको विरुद्ध आमारा बङ्गाली जस्तो संस्थाहरूलाई राज्य सत्ताले पालेर राखेको छ। दार्जिलिङका नेपाली भाषीहरूलाई यसै पनि
सरकारले 1950 को नेपाल भारत सन्धिको धारा 7 को बाटो दार्जिलिङ छिरेको भनेर दोस्रो दर्जाको नागरिक वा अनुप्रवेशकारीको रूपमा हेर्छन्। यसैले नै केन्द्र होस् वा राज्य दुवै मिलेर आन्दोलन निरन्तर दबाउँछ। सरकारहरू गोर्खा फुटाउने आन्दोलन दबाउने दुश्मन हुन्। तिनै दुश्मनको साथ लागेर उँभो लागिन्छ त। कूटनैतिक रूपमा गोर्खालाई कमजोर पार्ने सरकारसित कूटनैतिक रूपमा नै लड्नुपर्ने हो। तर हाम्रो नेतृत्व त सरकारका खेताला बनिरहेका छन्। सरकारले त हाम्रै मानिसलाई हाम्रै माग, हाम्रै मुद्दा र हाम्रै जाति विरुद्ध खडा गरिरहेको छ। नेतृत्व सरकारी ब्लेसिङमा बडो हर्षित छन्। कस्तो अचम्म, हामी हाम्रै नेतृत्वको हातबाट मन्द विष पिइरहेका छौँ। सरकार भन्छ नेपालबाट छिरेको नागरिकलाई कसरी भारतमा राज्य दिनु त? हामी भन्छौँ हामी भूमिसहित भारतमा छौँ। तर सुन्छ कसले? नेपाल र भुटानको चुक्तिको कुरा गर्ने बित्तिकै हामी नै डराउँछौँ। जबकि हामीलाई चुक्तिहरूबाट निकालेर भारतको नागरिकको रूपमा स्थापित गर्न छुट्टै राज्य दिनुपर्ने हो। आन्दोलन गर्दा विदेशीको लान्छना लगाइन्छ। लान्छनाबाट बाँच्न दार्जिलिङका नेतृत्वले बारम्बार राजनैतिक रूपले गोर्खाहरूको चिन्हारी सुनिश्चित गर्न निरन्तर छुट्टै राज्य गोर्खाल्यान्डको माग गर्दै आइरहेका छन्। 1986 को 27 जुलाईमा यही लान्छनाबाट निजात पाउन सुभाष घिसिङले 1950 को सन्धि चलाएका थिए। तर गोर्खाहरूको राजनीति सही बाटोतिर जाने बित्तिकै राज्य र केन्द्र दुवैले सीआरपी लगाएर त्यसलाई दबायो। आन्दोलनकारीलाई गोली ठोक्यो, 1200 शहीद बने, हिंसा फैलियो अर्थात् आवाज दबाइयो। बङ्गाल सरकार बङ्गाल विभाजनको डरले नै आन्दोलन दबाउँछ। केन्द्र सरकार बङ्गाललाई देखरेख गर्न दिएको क्षेत्रका नागरिकहरूलाई सन्देहले हेर्छ। देशको सुरक्षाको सवालमा चिकन नेकका आन्दोलन बिग्रिएको खण्डमा समस्या आइपर्छ भनेर डराउँछ। नेतृत्व यी कुराबारे सरकारहरूलाई कन्भिन्स गर्न त परको कुरा। जसले आन्दोलन दबाउँछ उसैको सरकार बनाउँछु पो भन्छ। यसपालि विमल गुरुङले आन्दोलन दबाउने ममताको सरकार बनाउने भएको छ। योभन्दा ठुलो दुर्भाग्य अर्को के हुन सक्छ? स्पष्ट छ, ममता ब्यानर्जी र भाजपाले समाधान गर्ने स्थायी राजनैतिक समाधान छुट्टै राज्य गोर्खाल्यान्ड होइन। त्यो दागो पाप या त जिटिए जस्तै फेरि अर्को व्यवस्था हो। केही व्यवस्था माग्नको लागि 1917 को आन्दोलन भएको थियो त? थिएन। तर नेताहरूले जनतालाई घुमाउँदै ल्याएर अन्तमा फेरि बङ्गालकै व्यवस्थामा कोचार्ने कसरत गरिरहेका छन्। अब गोर्खाहरूसित दुईवटा स्थायी राजनैतिक समाधान हुने भयो। भाजपाको स्थायी राजनैतिक समाधान थाप्ने कि तृणमूल काङ्ग्रेसको? जुनै थापौँ, तर त्यो बङ्गालभित्रको व्यवस्था भने पटक्कै हुनु हुँदैन। यदि बङ्गालभित्र नै अर्को व्यवस्थाको लागि विमल र विनय दुवै लागि पर्छन् भने फेरि त्यो अर्को गद्दारी नै साबित हुनेछ। हिजो यही स्थायी राजनीतिक समाधानको आशामा भाजपालाई मत दिन लगायो। अहिले त्यसले नदिने रहेछ भनेर फेरि तृणमूललाई मत दिन लगाइँदैछ। यो रणनीति हो कि खेतालागिरी? दिनेले त जे पनि देला, माग्नेसित कस्तो स्थायी राजनीतिक समाधानको डिजाइन छ भोट माग्न अघि उनीहरूलाई जनताले सोध्न पर्दैन त? नेतालाई खेताला हुनुपर्ने बाध्यता होला, जनतालाई छैन नि त। बङ्गालबाट छुट्टिएको जुनै पनि व्यवस्था पहाड तराई र डुवर्सका जनताले मान्लान्। बङ्गालभित्रै बस्ने व्यवस्थामा मान्लान् त? असक्षम नेताले मुद्दा बोकेकोले नै जनताले दुःख पाइरहेका हुन्। जो असक्षम छन् उसले नै जनताको सपनाको व्यापार गर्ने हो। व्यापार नगरी उपाय नै त छैन। सक्षमले त रणनीति बनाउँछ। सरकारसित आँखा झुकाएर होइन, आँखामा आँखा मिलाएर आफ्नो दाबी राख्छ। सरकारसित आँखा झुकाउने नेता गोर्खाको नेता कदापि बन्न सक्दैन। छैटौं अनुसूची रोक्न बनाएको नेता विमल गुरुङले गोर्खाल्यान्डको मुद्दा बोक्नु नै गोर्खाहरूको लागि महान अभिशाप बनेको छ। यस्तै नेतृत्वले समय ओगटेको कारण अहिलेसम्म पनि केन्द्र र राज्यलाई गोर्खा नेतृत्व वा बौद्धिकहरूले भारत स्वाधीन भएदेखि यता भारत भूमिमा बस्ने सबै नागरिकहरू भारतीय भए जस्तै गोर्खाहरू पनि भारतकै नागरिक हुन् भन्ने कुरा बुझाउने मौका नै मिलिरहेको छैन। भूमि र गोर्खाहरूको चिन्हारी बारे अहिलेसम्म दुवै सरकारसित कुनै पनि नेतृत्वले वार्ता गरेकै छैन।
बरु जब पनि त्रिपक्षीय वार्ता सुरु भयो सरकारहरूले फ्याँकेको हड्डीमा नेताहरू झम्टिए, थापे दागो पापो, थापे झिटिए। हड्डी पाएपछि कुकुरहरूले भूमि र मुद्दा र जाति बिर्सनु स्वाभाविक नै हो। गोर्खाल्यान्डको निम्ति लडेको भए पो थाप्दैन थियो। जिटिएको सत्तामा बस्नेहरूलाई हेर्नुहोस् न, आफूलाई बाघ भनिरहेका छन्। बाघ त रणनीतिपूर्ण आन्दोलन गरेर सरकारलाई झुकाउनेलाई पो भनिन्छ, सरकारसित झुक्नेलाई त कुकुर भनिन्छ। याद राख्नुहोस्, डाक्टर महेन्द्र पिलामा 1950 को नेपाल भारत सन्धि पुनरावलोकन गर्ने प्रबुद्ध समितिका सदस्य हुन्। उनले कमिटीले काम गर्दै गर्दा निरन्तर दार्जिलिङका दल र नेतृत्वलाई सन्धिबाट हुने समस्याबारेका प्रतिवेदन बुझाइदिने र आफ्नो हात बलियो पारिदिने अपिल बारम्बार गरे। तर भागोप र एक दुई सङ्गठन बाहेक कसैले चासो राखेनन्। गोर्खाल्यान्डको बाधा भनेर विनय तामाङले भन्दै गरेको 1950 को सन्धि पुनरावलोकन गर्ने प्रबुद्ध कमिटीले रिपोर्ट बनाइसकेको छ। बरु विनय तामाङहरूले त्यो रिपोर्टको फाइल खोल्न केन्द्र सरकारलाई आग्रह गरे उचित हुन्छ। देशमा लाखौं प्रबुद्ध मानिसहरू हुँदाहुँदै त्यसै बित्थामा भारत सरकारले यो कमिटीमा डाक्टर महेन्द्र पेलामालाई राखेका होइनन्। जबसम्म प्रबुद्ध समितिको रिपोर्टको फाइल खोलिँदैन तबसम्म 1950 को नेपाल भारत सन्धिबारे जति नै चिच्याए पनि केही हुँदैन। किनभने यो दुई देशबीचको सन्धि हो जहाँ हाम्रो चिनारी चेप्टिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले अहिलेसम्म प्रबुद्ध कमिटीको रिपोर्टलाई वास्ता नै गरेका छैनन्। त्यो रिपोर्टको फाइल खोलिने बित्तिकै गोर्खालाई राज्य र केन्द्रले हेर्ने दृष्टिकोणमा कस्तो फरक पर्छ त्यो छर्लङ्ग हुनेछ। तपाईहरूलाई याद होस्, दार्जिलिङका भूमि र यो भूमिमा राज्य गठनको दाबी गर्नेहरू निरन्तर भारतीय खुफियाहरूको नजरमा छन्। खुफियाहरूको नजरमा सरकारहरूले राष्ट्रलाई चोट पार्ने कुनै पनि गतिविधि भइरहेको छ कि छैन भनेर गिद्धे नजर बनाउन खुफिया राखेको, जसले सरकारलाई जुन रिपोर्ट बुझाउँछ हामीलाई सरकारहरूले हेर्ने दृष्टिकोण त्यसरी नै बनिन्छ। नमस्कार, म मनोज बोगटी ब्ल्याक एन्ड व्हाइटमा तपाईलाई स्वागत गर्छु। आज म मुद्दा र गोर्खामाथि गम्भीर दृष्टिकोण राख्नेछु। कुनै पनि पार्टीको समर्थक भएर होइन, खाँटी गोर्खा भएर, खाँटी मुद्दा प्रेमी नागरिक भएर, खाँटी भारतीय भएर हेर्नुहोला, सुन्नुहोला, बुझ्नुहोला अनि बुझेको कुरा सबैमा साझा गर्नुहोला। तपाईहरुलाई थाहा होला, दार्जिलिङ जिल्ला मतदाता कार्यालयले 28 जुन 2018 मा रोशन गिरी र विमल गुरुङको नाम भोटर लिस्टबाट हटाएको छ। तपाईहरुलाई थाहा होला, दार्जिलिङ न्यायालयले 29 मार्च 2018 मा विमल गुरुङ र रोशन गिरीहरूलाई प्रोक्लेम अफेन्डर्स घोषित गरेको छ। त्यसैको टेकोमा राज्यपाल जयदीप धनगढले भगौडेको संज्ञा समेत उनीहरूलाई दिएको त तपाईहरुलाई पक्कै पनि थाहा छ। केही वर्षदेखि भारत र बंगालको खुफियाले विशेष गरी विमल गुरुङमाथि गिद्धे दृष्टि राखेको हो। किनभने उनीहरू विवादित भूमि जो बंगालको कहिले होइन वा भारतकै पनि आधिकारिक रूपमा छैन, विभिन्न आरटीआई रिपोर्टले बताइसकेको छ। शंकरहाङ सुब्बाले त्यो आरटीआई को जिकिर बारम्बार गरेकै छन्। विमल गुरुङ जो न्यायालय र सरकार दुवैको आँखामा संदिग्ध हुन्, उनी त्यो विवादित भूमिमा छुट्टै राज्यको माग गर्ने नेता पनि थिए। उनी नेता पनि थिए, छुट्टै राज्य माग गर्ने हो। विमल गुरुङ छुट्टै राज्यको माग गर्ने नेता थिए। अहिले बंगाल अधीनस्थ स्थायी राजनीतिक समाधान उर्फ GTA 3 माग्नतिर लागेका छन्। विमल गुरुङ जो अहिले टाउकोमा बोकेको केसबाट फुत्किन जनताको मुद्दा बेचेर भए पनि छुट्टै राज्य विरोधी ममता ब्यानर्जीलाई जिताउन पहाड छेउछाउ गतिविधि गरिरहेका छन्। यो उनको दलीय बाध्यता हुनै सक्छ। विमल गुरुङ जो अहिले केन्द्र सरकारलाई मुद्दा छिराउन दबाब दिनको साटो मुद्दा दबाउने सरकारलाई जिताएर जवाब दिन्छु भनिरहेका छन्। यो उनको निजी बाध्यता हुनै सक्छ। मुद्दा बेचेर आफू मात्र बाँच्न मुखमा गोर्खाल्यान्ड बोकेर अर्कोतिर गोर्खाल्यान्ड विरोधी ममता ब्यानर्जीको सरकार बनाउँछु भनिरहेका छन्। फेरि बंगाल अधीनस्थ अर्को व्यवस्थातिर फर्किरहेका छन्। यो आफू बाँच्नलाई गर्नुपर्ने बाध्यता हुनै सक्छ,
तर यही उनको बाध्यता मुद्दा प्रेमीहरूमाथि ठुलो धोका र कुठाराघात पनि हो। विमल गुरुङले जानेर होस् वा नजानेर मुख खोले कि 2019 को चुनावको रिमोट उनले नेपालबाट चलाएका हुन्। तपाईहरू सोच्नुहोस्, जोमाथि भारतीय खुफिया लागेको छ, सरकारहरूले जसको मुद्दालाई नेपालबाट छिरेका विदेशीहरूको मुद्दा भनेर भन्छ, जसको भोटर लिस्टबाट नाम काटिएको छ, जसलाई राष्ट्रद्रोहको मुद्दा लागेको छ, उसले नेपालमा बसेर दार्जिलिङको राजनैतिक गतिविधि गर्दा खुफिया विभागले सरकारलाई कस्तो रिपोर्ट बुझायो होला। यो बेहदै गम्भीर कुरा हो। विमल गुरुङलाई माया गर्नु एउटा कुरा हो, तर जसले नेपालबाट दार्जिलिङको राजनैतिक गतिविधि गर्छ, यो मुद्दाको लागि, जातिको लागि, भूमिको लागि पक्कै पनि सरकारलाई दिने राम्रो सन्देश भने होइन। नेपालमा बसेर दार्जिलिङको राजनीति गर्ने विमल घरिघरि दिल्ली पनि पुगे, त्यही बसे। कसरी बसे त? विमल गुरुङहरूले आफैले भनेका छन्, दिल्लीमा पनि उनीहरूले घरि नघरि डेरा सारिरहनु पर्थ्यो। किन त? खुफिया विभागले बुझाएको रिपोर्ट र उनीमाथि लागेको युएपीएको मुद्दाको कारण होइन त? मन्त्रीहरू भेट्न जाँदा पनि विमल गुरुङहरू भेष बदलेर जानु पर्थ्यो। किन त? विमल गुरुङहरूलाई त लुगाहरूले छोपेर गाडीको लास्ट सिटमा लिएर जानु पर्थ्यो। किन त? यी विमल गुरुङ जसको भोटर लिस्टबाट नाम काट्यो, यी विमल गुरुङ जसलाई राष्ट्रद्रोहको मुद्दा लागेको छ, यी विमल गुरुङ जो नेपालमा लुके, यी विमल गुरुङ जो नेपालबाट दार्जिलिङको राजनैतिक गतिविधि बढाए, यी विमल गुरुङ जसले सर्वभारतीय गोर्खाहरूको मुद्दाको नेतृत्व त गरे, तर केन्द्रीय मन्त्रीहरू भेट्न जाँदा एक्लै पुगे। यी विमल गुरुङ जसले स्टेयरिङ कमिटी बनाएनन्, यी विमल गुरुङ जसले सर्वभारतीय गोर्खाहरूको स्टेक होल्डरहरूको कमिटी बनाएनन्, यी विमल गुरुङ जसले जीएमसीसीमा बारम्बार हस्तक्षेप गरेर कमिटीलाई शक्तिशाली बन्नै दिएनन्, यी विमल गुरुङ जसको पालामा दार्जिलिङमा मदन तामाङ लगायत अनेकौंको हत्या भयो, यी विमल गुरुङ जसले बारम्बार दार्जिलिङलाई चिकन नेक क्षेत्र भन्दै लडाइँ गर्न जङ्गल पस्छु भनेर गरिए, जङ्गी ड्रेस लगाएर रिपब्लिक टिभी जस्तो राष्ट्रिय न्युज च्यानलको अन्तर्वार्तामा तमासा देखाए। यस्ता विमल गुरुङलाई केन्द्रले कसरी, कुन विश्वासमा, कुन भरोसामा, कुन क्षमतामा, कुन लजिकमा, कुन रिक्समा, कुन एथिक्समा दार्जिलिङ र तराई डुवर्सका सिधा सोझा गोर्खाको भविष्य बोकाएर पठाउन सक्छ? तपाईहरु आफै बुझ्नुहोस्। खास मुद्दाको बाधा हुन्, कसरी हुन्? जुन नेता नै संदिग्ध छन्, उसको भरोसामा दार्जिलिङ जस्तो संवेदनशील क्षेत्रको भार बोकाएर पठाउनै सक्दैनौँ। यसैले मुद्दा बिग्रिएको, गोर्खाहरूलाई हेर्ने सरकारहरूको दृष्टिकोण बिग्रिएको, यिनै विमल गुरुङ जस्ता सतही नेताहरूको संदिग्ध गतिविधिको कारण बिग्रिएको। जसले जुन क्षमता मागिरहेको त्यही धान्न नसक्ने मानिसलाई कसरी संवेदनशील क्षेत्रको रूपमा रहेको दार्जिलिङ, तराई र डुवर्स जिम्मा लगाउन सक्छ? तपाईहरु नै बुझ्नुहोस्। जिटिए ग्रहण गर्दै गर्दा विमल गुरुङले भनेका थिए, जिटिए राज्य चलाउने प्र्याक्टिस हो। ती विमल गुरुङ जसले जिटिए नै चलाउन सकेनन्, ती विमल गुरुङ जसले जिटिएको क्षमता नै चिनेनन्, ती विमल गुरुङ जसले रणनीति बेगर्ने आन्दोलन गरेर सरकारलाई आन्दोलनकारी मार्न गोली ठोक्न लगाए, ती विमल गुरुङलाई केन्द्र सरकारले कुन आधारमा विश्वास गर्ने? विमल गुरुङ गोर्खाका हुन् कि सरकारको? उनको गतिविधिहरूलाई हेरेर सचेत, बौद्धिक र पढे लेखा भएका जनताले पक्कै पनि बुझ्नेछन्। कुरा बडो जटिल छ, संवेदनशील छ, गम्भीर छ, जोसुकैको भेजामा छिर्ने कुरा होइन यो। राजनीति जिन्दाबाद र मुर्दाबादको नारा लगाउनु होइन। राजनीति रणनीति र दूरगामी कूटनीतिले बनिन्छ। नेताको काम त मुद्दा र जनता, जाति र भूमिको निम्ति अल्पगामी र दूरगामी रणनीति बनाएर सबै स्टेक होल्डर्स वा विषय विशेषज्ञहरूलाई लिएर थाप्नेहरूको विश्वासिलो बौद्धिक टोली लिएर दबाव बनाउनु पर्ने हो। जबसम्म भरोसा लाग्दा बौद्धिकहरूको झुण्ड गएर दिल्लीमा घेरो हाल्दैनन्, तबसम्म सरकारहरूले संवेदनशील क्षेत्र चलाउँछ भनेर विश्वास गर्न नै सक्दैन। नेताले बङ्गाल विभाजन होवेन भन्ने सरकार बनाउनु पर्ने हो कि बचे खुचेको स्पेसमा
रणनैतिक दाउपेच गर्नुपर्ने हो। ममतालाई जिताउन भाजपालाई जवाब होइन, मुद्दालाई जिताउन केन्द्रलाई दबाब दिनुपर्ने होइन। तर जे भइरहेछ उल्टो भइरहेछ। उल्टो काम कसले गर्छ? सरकारका एजेन्टहरूले। जुन जुन सरकारले आन्दोलन दबायो त्योसित लड्न छोडेर विनय अनितसित जोरी खोज्नुको अर्थ के हो? विनय अनित उनीहरूकै मानिस हुन्। विमल जति ममताको मानिस हुन्, विनय अनित पनि उत्तिकै ममताकै मानिस हुन्। फेरि झगडाको नाटक के को लागि? जनतालाई थाहा छ दुवै ममताको चाबीले चल्ने मिसिन हुन्। एउटा कुरा बुझ्नुहोस्, विमल गुरुङ जबसम्म दिल्लीमा थिए उनीसित अपार सम्भावना थियो यदि रणनीति बनाएको भए। उनी एक्लैलाई केन्द्रले उनको संदिग्धताको कारण विश्वास गर्न सक्दैन। यसैले शक्तिशाली टिम बनाएर विमलले काम गर्नुपर्ने थियो। अब त ममताको प्रशासनको घेरमा छन्, सुनको पिञ्जडामा छन् विमल गुरुङ। विनय होस् वा विमल, ममताले जुन भारी बोकाउँछ बोकेर पहाड आउनै पर्छ। किन सधैँ यस्ता बाध्यताहरूको भारी बोकी हिँड्छन् हाम्रा नेताहरू? किन सधैँ आफ्नो बाध्यता जनतालाई थोपिरहन्छन् यी हाम्रा नेताहरू? जनताले सबैको गतिविधि निहालिरहेकै छन्। सबै पार्टीसित समर्थक हुन्छ, तर समर्थक भनेको जनता पक्कै पनि होइन। जनसभामा नाच्ने समर्थक होलान्, मिम्स बनाउने, पत्रकारहरूलाई धम्की दिने, गाली गर्ने, साहित्यकार, चित्रकार, लेखकहरूलाई गाली गर्ने समर्थक होलान्। जनता भने होइनन्। सोसल मिडियामा 2-4 जनाले आफ्नो भगवानको महिमा गाउँदा जनतालाई फरक पर्दैन। जनता दल र नेतृत्वको रणनीति, कूटनीति र इमान्दारिता चिन्छन्। आफै बेचिएर आउनेहरूले मुद्दाको उद्धार गर्छु भन्दा आत्मसमर्पण गरेर मिडिया सामु गोर्खाल्यान्डको कुरा गर्दा समर्थक खुसी होलान्, जनता पटक्कै खुसी हुँदैनन्। समर्थकहरू जिटिएका कुर्सी र पैसामा राल काट्ने बाघ नेताहरूको गर्जन सुनिदेलान्, जनतालाई वास्ता छैन। आफू बाँच्न मुद्दा बेच्ने र मुद्दा बचाउन आफू बेचिने बीचको फरक जनतालाई थाहा छ। जनताले खोजेको जनसभा नेता बचाउने होइन, मुद्दा बचाउने जनसभा हो। जनताले खोजेको जनसभा दल बचाउने होइन, जाति बचाउने जनसभा हो। दुवैले 50-50 हजार समर्थक थुपार्लान्, तर बचेको 7-8 लाख जनता त साइलेन्ट छन्, जसले नेता होइन मुद्दा हेर्दैछन्। के छ त नेताहरूसित मुद्दा? एउटा भन्दैछन् भाजपालाई जवाब दिन ममता जिताउँछु। जनताले के पाउँछन् गोर्खाल्यान्ड विरोधी ममता जिताएर? फेरि बङ्गालभित्रकै व्यवस्था। जनताले खोजेको त भाजपालाई जवाब होइन, मुद्दाको लागि केन्द्रलाई दिने दबाब हो, बङ्गालबाट मुक्ति हो। जनता बङ्गालको दास होइन, आफ्नो भूमिको मालिक बन्न चाहन्छन्। सरकारसित मिल्नु ठिक छ, काम बनाउन मिल्नै पर्छ, तर कुनै पार्टीलाई जिताउनै पर्ने बाध्यता भने छैन। एउटै दापमा दुईटा खुकुरी हाल्नु नहाल्नु सरकारको मर्जी हो। जसले नाफा दिन्छ ममताले उसैलाई राख्छ। हर्कबहादुर छेत्रीले चुनाव जित्न नसक्दा दुधबाट झिङ्गा निकाले जस्तो ममताले फ्याँकेकै हो। विनय तामाङ अनित थापालाई पनि फ्याँक्नै सक्छन्। विमललाई चुनाव जितेर देखाउने खेताला बन्न बाध्यता होला, विनय अनितलाई छैन। जिताउन सकेन भने विमलको टाउकोमा रहेको केस ममतालाई काफी छ जगाट्नको लागि। भाजपामाथि बेसी झम्टियो भने विमललाई ठेगानामा ल्याउन केन्द्र सरकारसित युएपिएको मुद्दा पर्याप्त छ। यसै पनि अमित शाहले आज एनआइएका अधिकारीहरूसित बैठक गरिसकेको छ। जनतालाई सरकारले के चाहन्छ त्यसको भागीदारी बनाउने नेतृत्व होइन, जनताले के चाहन्छ त्यसको समाधान गर्ने नेतृत्व चाहेको छ। नेताहरूले याद राख्नुपर्छ, सरकारहरूले त 1907 देखि नै गोर्खामाथि षड्यन्त्र गर्दै आइरहेको छ र गरि नै रहनेछ। जनता त मुद्दा छिराउने नयाँ सोच र नयाँ विचार खोजिरहेका छन्। जनता त मुद्दा छिराउने फराकिलो सोच र फराकिलो बाटो खोजिरहेका छन्। यसपल्ट विनय तामाङले भने केही संवेदनशील मुद्दा उठाएका छन्। राम्रो कुरालाई सराहना गर्नुपर्छ। दार्जिलिङको भूभाग ट्रिटी अब्लिकेटेड एरिया नै हो। 1950 र 1949 को नेपाल र भुटानसितको सन्धिबारे आधिकारिक छिनाफान अनिवार्य छ नै। 8वटा क्षेत्रलाई पार्सियली एक्सक्लुडेड क्षेत्र बनाउँदा
दार्जिलिङ र इतर क्षेत्रलाई सरकारले वास्ता नगरेकै हो। यसको निम्ति सरकारहरूको ध्यान आकर्षण गराउन अनिवार्य छ नै। घर बनाउन घडेरी त चाहिन्छ नै, जमिन चाहिन्छ नै। पहिले त्यही जमिनको छिनाफाना हुनैपर्छ। ममताले बनाउने होस् वा भाजपाले, दुवै पिपिएस बनिन अघि भूमिबारे छिनाफाना हुन अनिवार्य छ। तर यही मुद्दा पनि विनय तामाङ एक्लै बोकेर हुँदैन। सरकारलाई दबाब दिने भाष्य अनेकौँ हुन सक्छ, तरिका, शैली र माध्यम अनेकौँ हुन सक्छन्। यसको निम्ति सर्वदलीय सुझबुझमा सामूहिक दबाब बनाउन अनिवार्य छ। राज्य र केन्द्र दुवैसित साँठगाँठ बनाएर बौद्धिकहरूको जम्बो टिम बनाएर राज्य र केन्द्र दुवैमा दबाब बनाउन सकिन्छ। मुद्दा संवेदनशील छ, यसकारण रणनीति पनि संवेदनशील हुनु पर्यो। मुद्दा गम्भीर छ, यसकारण कार्यचरित्र पनि गम्भीर हुनु पर्यो। नेताहरूको कच्चा जोस र कच्चा कदमकै कारण सरकारहरूले गोर्खाहरूको मुद्दा र सपना दबाउँदै आइरहेको छ। विमल विनय झगडा गरिरहेका छन्, वास्तवमा बिग्रेको केही थिएन। विमल गुरुङ र विनय तामाङसित रणनैतिक सुझबुझ हुँदो हो। एउटा दिल्लीमा बसेर केन्द्रलाई दबाब दिने कुटनीतिमा हुन्थे, अर्को पहाडमा विकास मार्फत विभिन्न क्षेत्रका मूल्यहरूको निर्माण गर्ने कुटनीतिमा हुन्थे। स्पष्ट भइसक्यो, अब सरकारहरूसित बाँचेर केही हुँदैन, मिलेरै काम बनाउने हो। जोसित मिलेका छन् उनीहरू बीच सुझबुझ बनाउन सकिन्थ्यो। विमल केन्द्रसित मिलेर, विनय राज्यसित मिलेर काम गर्नै सकिन्थ्यो। मुद्दाको निम्ति विमल विनय दुवै मिलेर रणनीति बनाउनै सकिन्थ्यो। तर दुर्भाग्य आफ्नोहरू बीच झगडा छ। यो पनि आन्दोलन दबाउने सरकारको आडमा। यो जस्तो दुर्भाग्य अर्को केही हुनै सक्दैन। बुझ्नुपर्छ, विमल पनि ममताकै कारण भाग्न बाध्य बनेका हुन्, विनय पनि ममताकै कारण मिल्न बाध्य बनेका हुन्। तत्कालीन परिस्थितिमा जे हुनुपर्थ्यो त्यो भयो। दोष सरकारको हो, उनीहरू दुवैको होइन। उनीहरू दुवैको दोष हो भने रणनीति नबनाउनु नै दोष हो। जनतालाई एकअर्काको गाँठ कोराकोर गर्ने बाघ होइन, सरकारहरूलाई दबाब बनाउन सक्ने बाघ चाहिएको हो। जनताको चाहना एकातिर छ, नेताहरूको चाहना अर्कोतिर छ। जनताले यी सबैको हिसाब किताब राखेकै छन्। आजको समयले मागेको राजनीति नै सरकारहरूसित झगडा नगरी, जनतालाई दुःख नदी, विकास पनि गर्दै सरकारलाई दबाब बनाउने हो। यही राजनीति नै अबको राजनीति हो। तर नेताहरू सरकारी कुटनीतिमा फँसिरहेका छन्। अब कति सरकारको कुटनीतिको शिकार बन्ने गोर्खा नेतृत्वले सरकारलाई रणनीतिक शिकार कहिले बनाउने? अब दार्जिलिङ तराई र डुवर्सका जनता र नेताहरूको बौद्धिकता नाप्न सक्ने भइसके जनता। झुक्क्याएर केही पनि हुनेवाला छैन। 50-50 हजार समर्थक थुपारेर आफूहरूलाई ठुलै नेता हो भन्ने लागिरहेकै होला उनीहरूलाई। तर चुपचाप बसेको 7-8 लाख जनता यी नेताहरूको हरेक गलत कामको रिपोर्ट कार्ड बोकेरै बसेका छन्। चुपचाप बसेका 7-8 लाख जनताले दुवैको कुटनीति, रणनीति र इमान्दारिता हेरिरहेकै छन्। यसैले सरकारको कठपुतली बन्ने र खेताला जाने राजनीति जनताले मन पराउँदैनन्। सरकारले अनेकौं कुटनीतिमा गोर्खा नेताहरूलाई फसाउँछन्। अब गोर्खा नेतृत्वले पनि सरकारलाई आफ्नो कुटनीतिमा फसाउनु पर्यो। जसकोमा त्यो क्षमता देख्छ 7-8 लाख जनताले उसैलाई भरोसा गर्ने स्पेस बन्छ। सरकार त बडो जालिम हुन्छ। 1952 मा नेपाली भाषीको जनसङ्ख्या 19.96% मात्रै बनायो। त्योभन्दा अघि नेपाली भाषी 96% थिए। रोयले भोटे, लाप्चे, नेपाली, हामी सबै गोर्खाली भन्ने नारा तोडेका हुन्। 51 को जनगणनापछि लेप्चाले लेप्चा, भोटेले भोटे, राईले राई, थामीले थामी, अनि जसले आफूलाई गोर्खा मान्छ उसले नेपाली लेखे। सरकारी जालमा परेर नेपाली भाषी नै अल्पसङ्ख्यक भए। 2021 मा फेरि जनगणना छ। यसपालि पनि त्यस्तो हुनु दिनु हुँदैन। हामीसित आधा एमपी र 3 विधायक छन् जसले सरकारमा कुनै प्रभाव नै पार्दैन। 2026 मा डिलिमिटेसन छ। लोकसभा र विधानसभा क्षेत्र बढाउनेतिर कसले काम गर्ने? तपाईलाई थाहै होला, भाषिक रूपले टुक्रिएको गोर्खालाई ममता ब्यानर्जीले जात-जातमा टुक्राइन्। यस्तो जालिम हुन्छ सरकार। 2017 मा भाजपाले ममतालाई देशमा हिंसक देखाउन विमल गुरुङलाई कठपुतली बनाएर आन्दोलन गर्न उक्सायो। केन्द्रको सेना र राज्यको पुलिस दुवैले आन्दोलन दबायो। आन्दोलनकारी मरे, विमल नेपालमा लुके।
विनय अनित जिटिएमा फर्किन बाध्य बने। यी सबै विमलले चाहेर, अनित विनयहरूले चाहेर भएको होइन, सरकारहरूले चाहेर भएको। यस्तो जालिम हुन्छ सरकार। जालिम सरकार चिनेर गोर्खे रणनीति बनाउन नसक्ने कसरी गोर्खाको नेता बन्न सक्छन्? जालिम सरकार चिन्ने गिदी नभएका नेताहरूले सारा गोर्खाको मुद्दालाई खाडलमा हालिरहेका छन्। यस्तै गोबर गणेश नेतालाई सरकारले आफ्नो स्वार्थमा प्रयोग गर्ने हो। यस्तै गोबर गणेश नेता नै हिजो ममताले धोका दियो भनेर भाजपामा लागेका हुन्, आज फेरि भाजपाले धोका दियो भनेर ममतातिर फर्किरहेका छन्। नेपालमा लुकेर दार्जिलिङको गतिविधि गर्ने, भोटर लिस्टबाट नाम काटिएको, प्रोक्लेम डिफेन्डर मुद्दा लागेको, युएपिएको मुद्दा लागेको विमल गुरुङलाई ममताले सहजै प्रयोग गरिरहेकी छन्। यस्तो जालिम हुन्छ सरकार। यसैले संवेदनशील क्षेत्रमा बसेर राजनीति गर्ने नेतृत्वलाई इतिहास, भूगोल र सरकारी चलखेलहरू थाहा हुनुपर्छ। अहिले ममता र मोदीको वर्चस्वको लडाईँ छ। यसबाट फाइदा उठाउने रणनीति बनाइनुपर्छ। भित्तैभरि क्रामकपाले पोस्टर टाँच्नु रणनीति होइन, जनसभा गरेर एकअर्कालाई गाली गर्नु रणनीति होइन। अब संसदको शीतकालीन सत्र कोरोनाको कारण हुनेवाला छैन। यस्तोमा पहाड, तराई र डुवर्समा बनिएको पोलिटिकल भ्याकुमबाट उठ्ने फोर्स जन्मिनु पर्यो। सरकारका कठपुतलीहरूले गर्ने ड्यामेजबाट मुद्दा, जनता, जाति र भूमिलाई बचाउनु पर्यो। संसद सत्र नचले पनि केन्द्रलाई 11 जातलाई जनजाति बनाउन अर्डिनेन्स निकाल्न दबाब बनाउनै सकिन्छ। आरजीआईले 3 पल्ट खारेज गरेको मुद्दा हो। गृह मन्त्रालयले चिठी लेखेर कसरी म्यानिपुलेट गर्न सक्छ त्यसबारे घुत्लिनै पर्छ। पीपीएस भनेको बङ्गाल बाहिर कि भित्रको हो, यसबारे चूडान्त आश्वासन हुनै पर्छ। अब राष्ट्रिय दलहरूको खेताला जान बन्द गरिनुपर्छ र सबैभन्दा ठुलो र मुख्य कुरा क्षेत्रीय आकाङ्क्षा र क्षेत्रीय राजनीति बचाउने राजनीति गरिनुपर्छ। विमल हिजो बाधा थिए, अब हट्यो। केन्द्रसित संवाद गर्ने फाटक पनि खोलिसकेको छ। अब सर्वदलीय रणनीति बनाएर सारा स्टेक होल्डरहरूलाई अघि राखेर मुद्दा, जाति र क्षेत्रीय राजनीति बचाउँदै केन्द्र र राज्य दुवैलाई दबाब बनाउने कूटनीतिमा हाम्रा नेतृत्वहरू उत्रिनु पर्यो। अब जनताले पनि चिन्नुपर्छ भोलिको सम्भावना रोक्न कसलाई सरकारले खेलाइरहेको छ र किन खेलाइरहेको छ। देखेको कुरा राजनीति हुँदैन, त्यो देखाइएको र भ्रम मात्र हुन्छ। अब भ्रम र यथार्थ चिन्ने चेतना विकास गर्न अनिवार्य छ। नयाँ सिराबाट गम्भीरसित मुद्दा, भूमि, जाति र जनताको सपना बचाउने राजनीति गर्न अनिवार्य छ। त्यो आरबी राईले पहल गर्दा पनि भयो, मन घिसिङले गर्दा पनि भयो, हर्कबहादुर छेत्रीले गर्दा पनि भयो, बिपी बजगाईहरूले गर्दा पनि भयो, अनि थापाहरूले गर्दा पनि भयो। जसले पनि होस् गर्न नितान्तै अनिवार्य छ। तपाईँ कुनै पनि दलको समर्थक हुनुहुन्छ भने मलाई भरपूर गाली गर्दा हुन्छ। सचेत जनता र मुद्दा प्रेमी हुनुहुन्छ भने यो भिडियोलाई जनजनमा पुर्याएर नेता र जनतालाई सचेत बनाउने मेरो यो आन्दोलनमा सहयोग पुर्याउनुहोला। धन्यवाद।